नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम सलिनी आवाजको पर्खाइमा बस्नुभएका सम्पूर्ण श्रोताहरूमा। तपाईँहरूमा श्रृङ्खला 51 लिएर म रमेश बस्नेत उपस्थित भइसकेको छु। अब लागौँ तपाईँहरूले पठाएका रचनातर्फ। आजको पहिलो रचना प्राप्त भएको छ अरुण कुमार भुजेलबाट। सधैँ सबैले सत्यको मार्ग समाउनुपर्छ, लोकहितको कार्यहरू गरी रमाउनुपर्छ, मर्त्य लोकमा गरेको पुण्य कर्मद्वारा। सधैँ सबैले सत्यको मार्ग समाउनुपर्छ, लोकहितको कार्यहरू गरी रमाउनुपर्छ, मर्त्य लोकमा गरिएको पुण्य कर्मद्वारा। स्वर्ग लोकमा पनि रवाब जमाउनुपर्छ, स्वर्ग लोकमा पनि रवाब जमाउनुपर्छ। यसै गरी मेनुका शर्माले मुक्तक पठाउनु भएको छ। पहिले झैँ अन्नबाली छरेर के गर्नु, जिन्दगीभर यसमै भर परेर के गर्नु, भने जस्तो उब्जनी नभएपछि कृषिले। पहिले झैँ अन्नबाली छरेर के गर्नु, जिन्दगीभर यसमै भर परेर के गर्नु, भने जस्तो उब्जनी नभएपछि कृषिले। दिन रात फगत मेहनत गरेर के गर्नु, दिन रात फगत मेहनत गरेर के गर्नु। यसै गरी सन्त रोकाया विवशले गजल पठाउनु भएको छ। बेकसुर यी हातमा बारम्बार जन्जिर परेको छ, खै कसरी भनौँ तिमीलाई यो मनमा पिर परेको छ। बेकसुर यी हातमा बारम्बार जन्जिर परेको छ, खै कसरी भनौँ तिमीलाई यो मनमा पिर परेको छ। चन्द्रमा जस्तै चम्किरहेको छ भाग्य भने तिम्रो, हेर मेरो भागमा त फुटेको तकदिर परेको छ। चन्द्रमा जस्तै चम्किरहेको छ भाग्य भने तिम्रो, हेर मेरो भागमा त फुटेको तकदिर परेको छ। चोली लिन गएको छोरा परदेशमै अस्ताएपछि, बुढी आमाको हातमा छोराको तस्बिर परेको छ। चोली लिन गएको छोरा परदेशमै अस्ताएपछि, बुढी आमाको हातमा छोराको तस्बिर परेको छ। तयार छ काट्नलाई खुकुरी कसरी प्राण बचाउँ, आज अचानो माथि आफ्नै शिर परेको छ। तयार छ काट्नलाई खुकुरी कसरी प्राण बचाउँ, आज अचानो माथि आफ्नै शिर परेको छ। भोकमरी अनिकाल मात्र छ निमुखा जनताहरूलाई, देश बेच्ने भ्रष्टाचारीहरूको भागमा खिर परेको छ। भोकमरी अनिकाल छ निमुखा जनताहरूलाई, देश बेच्ने भ्रष्टाचारीहरूको भागमा खिर परेको छ। देश बेच्ने भ्रष्टाचारीहरूको भागमा खिर परेको छ। यसै गरी दीपिका गौतमबाट मुक्तक प्राप्त भएको छ। पाउँदै नपाउने कुराको बेहद मन गरियो, सोचेर आफ्नै हो यसरी जतन गरियो, कि देला र मागेको छु आशामा प्रेम मात्र। पाउँदै नपाउने कुराको बेहद मन गरियो, सोचेर आफ्नै हो यसरी जतन गरियो, कि देला र मागेको छु आशामा प्रेम मात्र। यसरी मस्तिष्क र मनसँग आन्दोलन गरियो, यसरी मस्तिष्क र मनसँग आन्दोलन गरियो। यसै गरी हिरा बुढा मगर अमृतबाट मुक्तक प्राप्त भएको छ। निस्वार्थ माया र त्याग नबोली बुझ्ने हजुर नै हो, जो मेरो लागि पल पल पीडामा रुझ्ने हजुर नै हो। बाल्यकाल देखियो माया युग सफल पार्न यहाँ, निस्वार्थ माया र त्याग नबोली बुझ्ने हजुर नै हो, जो मेरो लागि पल पल पीडामा रुझ्ने हजुर नै हो। बाल्यकाल देखियो माया युग सफल पार्न यहाँ, जिन्दगीका कठिन परिस्थितिमा जुस्ने हजुर नै हो, जिन्दगीका कठिन परिस्थितिमा जुस्ने हजुर नै हो। यसै गरी आरके भण्डारीबाट गजल प्राप्त भएको छ। हर पल पल सम्झिने बाआमा हुन्, चिन्तै चिन्तामा सकिने बाआमा हुन्। हर पल पल सम्झिने बाआमा हुन्, चिन्तै चिन्तामा सकिने बाआमा हुन्। यी सब श्रीमती आफन्त भन्नु मात्रै हो, हजुर रुँदाखेरि रोइदिने बाआमा हुन्। यी सब श्रीमती आफन्त भन्नु मात्रै हो, हजुर रुँदाखेरि रोइदिने बाआमा हुन्। आइपर्ने दुःख कष्ट व्यथा पीर मर्कामा, सधैँभरि साथमा उभिने बाआमा हुन्। आइपर्ने दुःख कष्ट व्यथा पीर मर्कामा, सधैँभरि साथमा उभिने बाआमा हुन्। जसो तसो गरेर परिवार पाल्नको लागि, पुरा जिन्दगीभर खिइने बाआमा हुन्। जसो तसो गरेर परिवार पाल्नको लागि, पुरा जिन्दगीभर खिइने बाआमा हुन्। घाम पानी भोक तिर्खा केही नभनी, आँसुको तालमा तैरिने बाआमा हुन्। घाम पानी भोक तिर्खा केही नभनी, आँसुको तालमा तैरिने बाआमा हुन्। छोराछोरीको सफल या असफलतामा समय समयमा पिर लिने बाआमा हुन्। छोराछोरीको सफल या असफलतामा समय समयमा पिर लिने बाआमा हुन्, समय समयमा पिर लिने बाआमा हुन्। यसै गरी नारायणनाथ योगीबाट गजल प्राप्त भएको छ।
सजाउने मनको एउटा सुन्दर संसार हुनुपर्ने, भत्किन नदिने घरको बलियो आधार हुनुपर्ने। सजाउने मनको एउटा सुन्दर संसार हुनुपर्ने, भत्किन नदिने घरको बलियो आधार हुनुपर्ने। प्रेमिका त सुरुवाती रहर र आकर्षण मात्र हुन्, सम्बन्धको ओझ बुझाउने उच्च विचार हुनुपर्ने। प्रेमिका त सुरुवाती रहर र आकर्षण मात्र हुन्, सम्बन्धको ओझ बुझाउने उच्च विचार हुनुपर्ने। भेट हुँदा हाँस्ने, टाढा हुँदा रुने त धेरै हुन्छन्, सुख दुःखमा सधैँ साथ दिने साझेदार हुनुपर्ने। भेट हुँदा हाँस्ने, टाढा हुँदा रुने त धेरै हुन्छन्, सुख दुःखमा सधैँ साथ दिने साझेदार हुनुपर्ने। चञ्चलता र वयसको मातमा मात्र अल्झिन्न जिन्दगी, सङ्कट पर्दा ढाल बनिदिने दहरो हतियार हुनुपर्ने। चञ्चलता र वयसको मातमा मात्र अल्झिन्न जिन्दगी, सङ्कट पर्दा ढाल बनिदिने दहरो हतियार हुनुपर्ने। विरतीका सुरुवाती पलहरू त केवल बाटो हुन्, जिन्दगीको यात्रा टुङ्गिने अन्तिम किनार हुनुपर्ने। विरतीका सुरुवाती पलहरू त केवल बाटो हुन्, जिन्दगीको यात्रा टुङ्गिने अन्तिम किनार हुनुपर्ने। जिन्दगीको यात्रा टुङ्गिने अन्तिम किनार हुनुपर्ने। हार्दिक धन्यवाद। अहिलेसम्म हाम्रो सलिनी आवाज कार्यक्रमलाई सुनेर बस्नुभएका सम्पूर्ण श्रोताहरूमा हार्दिक धन्यवाद।